प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको अवसर पारेर भारतले नेपाललाई 15 वटा भैँसी उपहार दिएको छ। उपहार स्वरूप नेपाललाई मुर्रा जातका 15 वटा भैँसी उपलब्ध गराउन भारत सहमत भएको हो। तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले त्यहाँको कृषि मन्त्रालयसँग माग गरे बमोजिम भारतले 15 वटा मुर्रा जातका भैँसी दिन सहमत भएको हो। नेपालस्थित भारतीय दूतावासले नेपाललाई 15 वटा भैँसी दिएको कुराको पुष्टि गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमणको अवसर पारेर भारतले भैँसी दिएको खबर सार्वजनिक भएपछि अहिले यो कतिपयका लागि अनौठो त कतिपयका लागि स्वाभाविक विषय बनेको छ। प्रधानमन्त्री छिमेकी देशको भ्रमणमा जाँदा भैँसी लिएर आउनु अचम्मको कुरा भएको भन्दै यतिबेला सामाजिक सञ्जालमा यो खबर भाइरल बनेको छ। केही वर्षअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भैँसी पूजा गरेको खबरले जसरी सनसनी मच्चाएको थियो, अहिले त्यही प्रकारले यो खबरले पनि सनसनी मच्चाएको छ। कतिपयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गर्दै लेखेका छन्, पूजा गर्नका लागि भैँसी ल्याउन लागेको कि दुध खानका लागि। सामान्य किसानलाई भारतले भैँसी उपहार दिएर पठाएको भए अन्यथा नहुने, तर देशकै प्रधानमन्त्रीलाई भैँसी दिएर पठाउनु चाहिँ यहाँको विषय भएको केही कुठम्याई छ। तर कृषि क्षेत्रका विज्ञहरू भने प्रधानमन्त्रीको भ्रमणमा भैँसी उपहार दिने भारतको निर्णयलाई अन्यथा मान्न नहुने बताउँछन्। यो जातको भैँसीको विशेषता विशेष प्रकारको रहेका कारण उति बेलाका कृषि मन्त्रीले भारतसँग भैँसी मागेको उनीहरूको भनाइ छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भैँसी दिने भारतको निर्णय संयोग भए पनि यो नेपालकै आग्रह बमोजिम भारतले गरेको उनीहरूको तर्क छ। यसैबीच मुर्रा जातका भैँसीसँगै राँगो पनि दिन भारत सहमत भएको छ। भैँसी मात्रै ल्याउँदा पुनः गर्भाधानका लागि ती भैँसीलाई भारत नै लैजानुपर्ने बाध्यता आइलाग्ने भन्दै नेपालले यसअघि भारतसँग राँगो पनि मागेको थियो। सोही बमोजिम भारत सो जातका राँगा पनि दिन सहमत भएको हो। मुर्रा जातका भैँसी विशेष गरी दुधका लागि प्रचलित छन्। भारतको पन्जाब र हरियाणामा पाइने यी भैँसी दुध उत्पादनका लागि त्यस क्षेत्रमा पालिने गर्दछन्। त्यसो त यी भैँसीहरू ब्राजिलमा पनि पाइन्छन्। ब्राजिलमा केहीले दुधसँगै मासु मंसका लागि यो भैँसी पाल्ने चलन छ। यो जातको एउटै भैँसीले 29 लिटरसम्म दुध दिएको भन्दै केही वर्षअघि अन्तर्राष्ट्रिय चर्चा पाएको थियो भने सामान्यतया मुर्रा भैँसीले 15 लिटर हाराहारी दुध दिने गर्दछन्। केही वर्षअघि भारतको हरियाणाको एक भैँसी निकै चर्चामा आएको थियो। भैँसीको मूल्य सुनेर जो कोही पनि छक्क परेका थिए। उक्त भैँसीको मूल्य लग्जरी कार भन्दा पनि महँगो रहेको भन्दै नेपाली सञ्चार माध्यममा पनि समाचार आएको थियो। हरियाणाको गुजरानी गाउँमा रहेको उक्त भैँसीले दैनिक 29 लिटर दुध दिने गरेको र त्यति बेला उक्त भैँसीको मूल्य 91 लाख रुपियाँ तोकिएपछि यसले अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। सामान्यतया भारतीय बजारमा मुर्रा जातको भैँसी 2 लाखदेखि 20 लाखसम्ममा कारोबार भएको पाइन्छ। मुर्रा जातका उन्नत भैँसीलाई भारतमा कतिपय कृषकले कालो सुनका रूपमा पनि लिने गर्दछन्। यो जातको भैँसी जसको गोठमा छ उसलाई धनाढ्य पशुपालकका रूपमा भारतमा चिनिने प्रचलन छ। दुध उत्पादनका लागि पछिल्ला वर्षहरूमा यो जातको भैँसीको व्यापक माग बढ्दै गएपछि यसको मूल्य पनि आकाशिएको छ। पहिलो कुरा, यो भ्रमण चाहिँ मैले जे भनेर गएको थिएँ मूलभूत रूपमा मैले सोचेको कुराहरू पुरा भएको छ। केही महत्त्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्। आफैमा त्यो महत्त्वपूर्ण सुरुवात हो। चाहे तपाईँ यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो। यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सम्पन्न भएको घोषणा गर्नु, यो सहमति भएको घोषणा गर्नु एउटा महत्त्वपूर्ण छ। अर्को सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो। यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौँ,
हामी तयार छौँ भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनुभएन, प्रेस मिटमा तपाईँहरूले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थातिरहेका ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो, त्यो आफैमा ठुलो कुरा छ। हामी सबैको चिन्ता र चासो, हामी खालि चाहिँ नकारात्मक र आलोचनात्मक मात्रै त होइन नि, हामी त समस्याको समाधान खोजेका छौँ। समस्या समाधानको दृष्टिकोणले यो धेरै ठुलो कुरा भयो। होइन, उज्जैन गएर मैले चाहिँ के अरे पहेँलो लाएर नयाँ अवतार होइन, यो मेरै पुरै नै अवतार होइन, केही नयाँ ठान्न पर्दैन यसलाई। तपाईँहरूले म मुस्लिम कम्युनिटीको कार्यक्रममा गएर मुस्लिम टोपी लाएर मुस्लिम भएको देख्नुभएको थियो छैन? देख्नुभएको छ नि तपाईँहरूले, म धेरैचोटि गएको छु नि मद्रासाहरूमा मुस्लिमको चाहिँ उसमा, के अनि क्रिस्चियनको गिर्जाघरमा गएर मैले चाहिँ के अरे मन्त्र उनीहरूको हुन्छ नि त्यो जप्दाखेरि म बसेर चाहिँ गरेको कति फोटा तपाईँहरू छन् कि छैन? म बुद्धिस्टहरूको चाहिँ अब लुम्बिनीमा गएर बुद्धिस्टहरूको चाहिँ उसमा त्यत्तिकै सहभागी भएका फोटाहरू या कार्यक्रमहरू तपाईँहरूले हेर्नुभएको छ कि छैन? अनि हिन्दूकोमा चाहिँ जान नहुने, अर्कोमा जान हुने भन्ने हुन्छ र? म वास्तवमा मनैले धर्मनिरपेक्षतावादी हो। धर्मनिरपेक्ष भनेको धर्म विरोधी भन्ने होइन नि, सबै धर्मलाई समान व्यवहार गर्ने र राज्यले कुनैलाई काखा पाखा नगरोस् भन्ने हो। अब रह्यो कुरा चाहिँ त्यहाँ एउटा फेरि मिडियामा आएको देखेँ मैले, त्यो के अरे रुद्राक्ष हाम्रो परराष्ट्र मन्त्री यहीँ हुनुहुन्छ, उहाँको हो इनिसिएटिभ, यो लानुपर्छ म लान्छु भन्नु हो अलिक हुन्छ, तपाईँ लानुहुन्छ भने राम्रै हुन्छ भनेको हो मैले। अनि परराष्ट्र मन्त्री लगाएकोलाई मैले नछुने अब भन्ने त कुरा मिल्दैन्थ्यो नि त्यो त, त्यसो गरे त एकदम नराम्रो हुन्थ्यो त्यो। अर्को फेरि रुद्राक्षको प्रवर्धन पनि हुन्छ, प्रवर्धन पनि हुन्छ, त्यसको सजिलो व्यापारमा सजिलो पनि हुन्छ भन्ने सोच हाम्रो परराष्ट्र मन्त्री मेरो पहिले यहीँ नेपालमै कुरा भइसकेको थियो। अर्को मैले फेरि त्यो चाहिँ चढाएको श्रीमतीको स्वास्थ्य ठिक होस् भनेर बिल्कुल होइन, मेरो दिमागमा छनाइ थिएन, कहीँ चर्चा भएको पनि होइन, तर यहाँ चाहिँ पत्नीको स्वास्थ्यको लागि रुद्राक्ष चढायो भने जस्तो गरेर एकदम तल झारिदिने क्या। आफ्नो लिडरसिपले यति ऐतिहासिक ढङ्गले राष्ट्रको पक्षमा जनताको पक्षमा काम गर्न लागेको बेला त हामी सबैले मिलेर साथ पो दिनुपर्ने ठाउँमा पत्नीको स्वार्थको लागि गऱ्यो। मेरो पत्नीको स्थिति के छ पत्रकार साथीहरू तपाईँहरूलाई पनि थाहा छ, नेपाली जनतालाई संसारलाई थाहा छ, उनको उपचार सन्चो हुने खालको बिमारै होइन। अब म कस्तो चाहिँ विचार र विचरित्र प्रवृत्तिको मान्छे हुँ भन्ने पनि तपाईँहरूलाई राम्रो थाहा छ नि। अनि म उहाँ महाकालेश्वर गएर यत्रो चाहिँ द्विपक्षीय दुई देशको सम्बन्धको कुरा छ, पत्नी बचाइ पाऊँ भन्छु त मैले, के हुन्छ भन्ने भन्दा पनि राष्ट्रको र जनताको बृहत्तर हित के गरी हुन्छ भन्नेमा केन्द्रित भएर लागेको सन्दर्भ हो। तपाईँहरूले सुशासनको सन्दर्भको कुरा गर्नुहोस् या जनतालाई सेवा दिने सेवा प्रदायमा भएका समस्या समाधान गर्ने कुरा गरौँ, या अहिले भारतमा चाहिँ अब यहाँभित्र अब मैले अहिले धेरै भने फेरि त्यसले राम्रो हुँदैन, राम्रो भइरहेको छ फेरि वातावरण बिहारले धेरै हामीले मिहिनेत गरिया छ, धेरै मिहिनेत गरेर यो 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 परिणामसम्म आइपुगिया छ। यो कुरामा तपाईँ पत्रकार साथीहरूले पनि यो एउटा नयाँ परिस्थिति बन्यो भनेर आफ्नो नेतृत्वलाई सहयोग गर्नुपर्थ्यो। त्यसो भयो भने भएका निर्णय कार्यान्वयन पनि हुन्छन्, बाँकी रहेका निर्णय पनि फटाफट हुन्छन् र नेपालले साँच्चै अब विकासमा एउटा फड्को माग्ने ठाउँतिर जाँदैछ। यसलाई भत्काउने बिगार्ने भ्रम सिर्जना गर्ने काम हामी कसैबाट नहोस् भन्ने मेरो अनुरोध छ। अब अर्को चाहिँ यो सिमानाको कुरा उहाँले भन्नुभयो, सिमानाको कुरा त भइ नै सक्यो, मैले भनिसकेँ। अब नक्साको कुरा पनि मैले राख्नुपर्ने ठाउँमा राखेँ, यति बुझ्नु होला। उहाँहरूको चाहिँ के भने यो सांस्कृतिक नक्सा हो, यस्तो कुनै पोलिटिकल होइन भन्ने उहाँहरूको छ। अब त्यही विषयलाई धेरै ठुलो बहस गरेर चाहिँ गइएन, त्यति मात्रै हो। र मलाई लाग्छ हामीले यो सबै गर्दै गएपछि इपिजीको पनि लिने काम पनि हुन्छ। मैले जुन विश्वासको वातावरणमा प्रधानमन्त्री मोदीसँग कुरा भएको छ